विद्यार्थी भाइ बहनहरू नमस्कार। म बुद्धिबहादुर खड्का, श्री माध्यमिक विद्यालय गौरीगञ्ज, भरतपुर 8 चितवनको शिक्षक। आज म तपाईहरुसँग कक्षा 9 को अर्थशास्त्र विषयको एकाइ 1 अर्थशास्त्रको परिचय अन्तर्गत रहेर छलफल गर्दछु। आज हामीले छलफल गर्ने विषयवस्तुहरू अर्थशास्त्रको अवधारणा, आदम स्मिथले दिएको अर्थशास्त्रको परिभाषा र उनको परिभाषाका विशेषताहरू र आलोचनाहरू रहेका छन्। भाइ बहनहरू, आजको हाम्रो यो छलफल पश्चात तपाईहरुले अर्थशास्त्रको अवधारणा बताउन सक्नुहुनेछ। त्यसैगरी आदम स्मिथले दिएको अर्थशास्त्रको परिभाषालाई भन्न सक्नुहुनेछ र उनको परिभाषाका मुख्य विशेषताहरू र आलोचनाहरूलाई चर्चा गर्न सक्नुहुनेछ। भाइ बहनहरू, म सबैभन्दा पहिला तपाईहरुलाई यो कक्षा 9 को अर्थशास्त्र विषयलाई थोरै परिचित गराउन चाहन्छु। कक्षा 9 र 10 मा साधारण धारतर्फ विद्यार्थी भाइ बहनहरूले 8 वटा विषयहरू अध्ययन गर्नुपर्ने हुन्छ। ती 8 वटा विषयहरूमध्ये 6 वटा विषयहरूलाई अनिवार्य विषय र 2 वटा विषयहरूलाई ऐच्छिक विषयहरू भनिन्छ। यो ऐच्छिक विषयलाई पनि 2 समूहमा वर्गीकरण गरिएको छ, ऐच्छिक प्रथम र ऐच्छिक द्वितीय। हो, यो अर्थशास्त्र भन्ने विषय ऐच्छिक प्रथम अन्तर्गत पर्ने विषय हो। र भाइ बहनहरूले कक्षा 1 देखि 8 सम्म अध्ययन गर्ने क्रममा यो अर्थशास्त्र भन्ने छुट्टै विषय यहाँहरूले अध्ययन गर्नु भएन। त्यसैले मलाई लाग्छ यो विषय तपाईहरुको लागि एउटा नौलो विषय हो। यो नौलो मात्रै होइन कि योसँग सम्बन्धित विषयवस्तुहरू तपाईहरुले अत्यन्त कम सिक्नु भएको छ, कम पढ्नु भएको छ। त्यसैले यो विषयलाई पूर्व ज्ञान अत्यन्त कम भएको विषय पनि मानिन्छ। जे भए पनि यो अर्थशास्त्र विषय भनेको त्यस्तो विषय हो मानवीय जीवनलाई अत्यन्त आवश्यक पर्ने व्यवहारिक ज्ञान हो। त्यसैले यो अर्थशास्त्रका विभिन्न विषयवस्तुहरूको बारेमा ज्ञान हुन अत्यन्त जरुरी छ। अर्थशास्त्र, भूगोल, इतिहास, जनसङ्ख्या, समाजशास्त्र, मानवशास्त्र जस्ता विषयहरूलाई सामाजिक विज्ञानहरू भनिन्छ। यस्ता सामाजिक विज्ञानहरूको रानी विज्ञान भनेर अर्थशास्त्रलाई चिनिन्छ। यसको अर्थ हो सबै सामाजिक विज्ञानहरूको नेतृत्व गर्ने काम गर्दछ यो अर्थशास्त्रले। अर्को कुरा भाइ बहनहरू, यो अर्थशास्त्रको प्रकृति, यसको गुण, यसमा समावेश भएका विषयवस्तुहरूका आधारमा यसलाई सेमी म्याथमेटिक्स पनि भन्ने गरिन्छ, अर्थात् यसलाई अर्धगणित विषय पनि भन्न गरिन्छ। किनकि यसका विषयवस्तुहरू गणितीय स्वभावका हुन्छन्। अर्थशास्त्र भनेको त्यस्तो विषय हो जसका विभिन्न नियम र सिद्धान्तहरू पटक पटक अभ्यास नगरिकन, पटक पटक नदोहोऱ्याइकन स्मरण गर्न सम्भव छैन भने अर्को कतिपय यसका विषयवस्तुहरू गणितीय नियमबाट, गणितीय तरिकाबाट प्रमाणित गरिन्छ। त्यसैले पनि यसलाई अर्धगणित भनिएको हो। र हामी सबैभन्दा पहिला अर्थशास्त्रको परिचयका विषयमा छलफल गर्दछौँ। भाइ बहनहरू, समाजमा विभिन्न पेशा अवलम्बन गरेका मानिसहरू बसोबास गरेका हुन्छन्। यस्ता पेशा अवलम्बन गरेका मानिसहरूले आफ्नो पेशाका माध्यमबाट धन आर्जन गरिरहेका हुन्छन्। जस्तो कि किसान, मजदुर, शिक्षक, वकिल, डाक्टर, सिकर्मी, डकर्मी जस्ता पेशाकर्मीहरूले आफ्नो पेशाका माध्यमबाट अर्थोपार्जन गर्दछन्। अर्थात् उनीहरूले जे क्रियाकलापहरू गर्दछन् ती सबै क्रियाकलापहरूको माध्यमबाट अर्थोपार्जन गरिरहेका हुन्छन्। हो, त्यसैले यस्ता समाजमा हुने विभिन्न प्रकारका आर्थिक क्रियाकलापहरूको अध्ययन गर्ने शास्त्र नै अर्थशास्त्र हो। फेरि पनि मैले दोहोऱ्याए भाइ बहनहरू, समाजमा हुने विभिन्न प्रकारका आर्थिक क्रियाकलापहरूको अध्ययन गर्ने शास्त्र नै अर्थशास्त्र हो। त भाइ बहनहरू, हामीले अर्थशास्त्रको छोटो अवधारणाका बारेमा हामीले छलफल गर्यौं। अब हामी यसको परिभाषामा केन्द्रित हुन्छौँ
यो अर्थशास्त्रको विकास क्रममा विभिन्न कालखण्डमा विभिन्न अर्थशास्त्रीहरूले फरक फरक ढङ्गले अर्थशास्त्रलाई परिभाषित गरेका छन्। म यहाँ केही अर्थशास्त्रीहरूको नाम लिन्छु भाइ बहिनीहरू। आदम स्मिथ, जेबी, जे.एस. मिल, थोमस रोबर्ट माल्थस, अल्फ्रेड मार्शल, एडविन क्यानन, ए.सी. पिगु, लियोनेल रबिन्स, स्यामुएल्सन, जेम्किन्स जस्ता अर्थशास्त्रीहरूले अर्थशास्त्रको परिभाषा दिए। यसरी यो विभिन्न कालखण्डमा विभिन्न अर्थशास्त्रीहरूले दिएको परिभाषालाई शास्त्रीय परिभाषा, नवशास्त्रीय परिभाषा र आधुनिक परिभाषा भनेर 3 समूहमा वर्गीकरण गरिएको छ। भाइ बहिनीहरू, म यो शास्त्रीय परिभाषा, नवशास्त्रीय परिभाषा र आधुनिक परिभाषाका बारेमा यहाँहरूलाई बुझाउने प्रयास गर्दछु। सन् 1776 देखि 1890 झन्डै 114 वर्षसम्म संसारमा चलेको परिभाषा, संसारमा चलेको अर्थशास्त्रको परिभाषा शास्त्रीय परिभाषा हो। यो शास्त्रीय परिभाषाको नेतृत्व गर्ने काम अर्थशास्त्री आदम स्मिथले गरेका थिए र यी शास्त्रीय अर्थशास्त्रीहरूले दिएको अर्थशास्त्रको परिभाषालाई धनको परिभाषा भनिन्छ। त्यसैगरी सन् 1890 देखि सन् 1932 सम्म संसारमा चलेको अर्थशास्त्रको परिभाषालाई नवशास्त्रीय परिभाषा भनिन्छ। यो नवशास्त्रीय परिभाषाको नेतृत्व गर्ने काम अर्थशास्त्री अल्फ्रेड मार्शलले गरेका थिए र यो नवशास्त्रीय अर्थशास्त्रीहरूले दिएको अर्थशास्त्रको परिभाषालाई भौतिक कल्याणको परिभाषा भनिन्छ। त्यसैगरी अर्को समूह भनेको आधुनिक परिभाषा हो। सन् 1932 पछि संसारमा चलेको अर्थशास्त्रको परिभाषालाई आधुनिक परिभाषा भनिन्छ र यो आधुनिक परिभाषाको नेतृत्व गर्ने काम अर्थशास्त्री लियोनेल रबिन्सले गरेका हुन् र विशेष गरी आधुनिक अर्थशास्त्रीहरूमध्ये लियोनेल रबिन्सले दिएको अर्थशास्त्रको परिभाषालाई दुर्लभता र छनौटको परिभाषा भनिन्छ। यसरी अर्थशास्त्रको विकास क्रम अनुसार अर्थशास्त्रको परिभाषालाई शास्त्रीय परिभाषा, नवशास्त्रीय परिभाषा, आधुनिक परिभाषा भनेर 3 समूहमा वर्गीकरण गरिएको छ, जसमध्ये शास्त्रीय परिभाषा सन् 1776 देखि 1890 का बीचमा, नवशास्त्रीय परिभाषा सन् 1890 देखि 1932 को बीचमा र आधुनिक परिभाषा सन् 1932 पछि विकास भएको परिभाषा। शास्त्रीय परिभाषाको नेतृत्व आदम स्मिथले गरे, नवशास्त्रीय परिभाषाको नेतृत्व अल्फ्रेड मार्शलले गरे र आधुनिक परिभाषाको नेतृत्व लियोनेल रबिन्सले गरे। शास्त्रीय अर्थशास्त्रीहरूले दिएको अर्थशास्त्रको परिभाषालाई छोटकरीमा धनको परिभाषा भनिदो रहेछ। नवशास्त्रीय अर्थशास्त्रीहरूले दिएको अर्थशास्त्रको परिभाषालाई भौतिक कल्याणको परिभाषा भनिदो रहेछ र त्यसैगरी अर्थशास्त्री लियोनेल रबिन्सले दिएको अर्थशास्त्रको परिभाषालाई दुर्लभता र छनौटको परिभाषा भनिन्छ। यी विभिन्न परिभाषाहरूमध्ये हामीले हाम्रो पाठ्यक्रम, हाम्रो पाठ्यपुस्तक अनुसार भाइ बहिनीहरू हामी आदम स्मिथको परिभाषा, अल्फ्रेड मार्शलको परिभाषा र लियोनेल रबिन्सको परिभाषा, यो 3वटा परिभाषालाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ। सोही बमोजिम अब हामी आदम स्मिथको अर्थशास्त्रको परिभाषाका विषयमा छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईहरुले पक्कै पनि स्मरण गर्नुभयो होला, आदम स्मिथ शास्त्रीय अर्थशास्त्री हुन्। अर्थात् आदम स्मिथले शास्त्रीय अर्थशास्त्रीहरूको नेतृत्व गरेका थिए। उनले आदम स्मिथले सन् 1776 मा एउटा किताब लेखे र उनले लेखेको किताबको नाम एन इन्क्वायरी इन्टु द नेचर एन्ड कजेज अफ वेल्थ अफ नेशन्स, राष्ट्रको धनको स्वरूप तथा कारणहरूको खोज हो। यो किताबमा उनले अर्थशास्त्रलाई
व्यवस्थित ढंगले, वैज्ञानिक ढंगले र अर्थशास्त्रलाई छुट्टै विज्ञानका रूपमा परिभाषित गर्ने काम गरे। यसरी अर्थशास्त्री आदम स्मिथले सबैभन्दा पहिलो पटक अर्थशास्त्रलाई व्यवस्थित र वैज्ञानिक ढंगले परिभाषित गरेर यसलाई एउटा छुट्टै विज्ञानका रूपमा स्थापित गर्ने काम गरेको हुनाले अर्थशास्त्री आदम स्मिथलाई अर्थशास्त्रका पिता भनिन्छ। अर्थात् आदम स्मिथ इज द फादर अफ इकोनोमिक्स। आदम स्मिथ अर्थशास्त्रका पिता हुन्। फेरि पनि मैले भाइ बहिनीहरूलाई स्मरण गराउँछु कि आदम स्मिथले अर्थशास्त्रलाई एउटा छुट्टै विज्ञानका रूपमा स्थापित गराउने काम गरे। आदम स्मिथले अर्थशास्त्रको सबैभन्दा पहिलो पटक व्यवस्थित र वैज्ञानिक परिभाषा दिने काम गरे। त्यसैले उनलाई अर्थशास्त्रका पिता भनिएको। यसरी आदम स्मिथले अर्थशास्त्रको परिभाषा दिनुभन्दा अघि अर्थात् सन् 1776 मा आदम स्मिथले एन इन्क्वायरी इन्टु द नेचर एन्ड कजिज अफ वेल्थ अफ नेसन्स भन्ने किताब लेख्नुभन्दा अघि यो अर्थशास्त्रको एउटा छुट्टै अस्तित्व थिएन। यसको छुट्टै विषयका रूपमा अस्तित्व थिएन। यो कहिले राजनीति शास्त्रसँग जोडिन्थ्यो, यो कहिले भूगोलसँग जोडिन्थ्यो वा अन्य विभिन्न सामाजिक विज्ञानहरूसँग जोडिएको थियो। त्यसैले यसको छुट्टै अस्तित्व थिएन भने आदम स्मिथको परिभाषा पश्चात यसले एउटा छुट्टै अस्तित्व प्राप्त गर्यो। आदम स्मिथले लेखेको किताब एन इन्क्वायरी इन्टु द नेचर एन्ड कजिज अफ वेल्थ अफ नेसन्स, पक्कै पनि भाइ बहिनीहरूलाई यो किताबको नाम लामो लाग्यो होला। हो, यो लामो नामलाई सम्झिनका लागि सजिलो हुन्छ भनेर यसलाई छोटकरीमा वेल्थ अफ नेसन्स, राष्ट्रको धन मात्रै पनि भनिन्छ। त्यसैले परीक्षामा आउन सक्छ भाइ बहिनीहरू कि आदम स्मिथले सन् 1776 मा लेखेको किताबको नाम के हो भनेर आउन सक्छ। यदि यो प्रश्न आयो भने 1 नम्बरको प्रश्नमा, 1 अङ्कको प्रश्नमा यो प्रश्न आयो भने भाइ बहिनीहरूले यसको उत्तर एन इन्क्वायरी इन्टु द नेचर एन्ड कजिज अफ वेल्थ अफ नेसन्स लेख्नुपर्छ। तर कहिलेकाहीँ किताबको यो लामो नाम नआउन सक्छ। त्यसैले त्यति बेला तपाईहरुले वेल्थ अफ नेसन्स अर्थात् राष्ट्रको धन मात्रै लेख्नुभयो भने पनि यसको सही जवाफ हुन्छ। र आदम स्मिथले त्यो वेल्थ अफ नेसन्स भन्ने किताबभित्र दिएको अर्थशास्त्रको परिभाषा अनुसार अर्थशास्त्र धनको विज्ञान हो। अर्थात् इकोनोमिक्स इज द साइन्स अफ वेल्थ। अर्थशास्त्र धनको विज्ञान हो। यसरी आदम स्मिथले अर्थशास्त्रलाई धनको विज्ञानका रूपमा परिभाषित गर्ने काम गरे। यो परिभाषा अनुसार आदम स्मिथले दिएको अर्थशास्त्रको परिभाषा अनुसार आदम स्मिथले लेखेको किताब वेल्थ अफ नेसन्स अनुसार अर्थशास्त्रको अध्ययनको केन्द्रबिन्दु भनेको धन हो। अर्थात् अर्थशास्त्रले धनलाई केन्द्रबिन्दुमा राखेर अध्ययन गर्दछ। र आदम स्मिथले के भनेका छन् भने मानवीय कल्याण र सुख प्राप्तिको प्रमुख आधार भनेकै धन हो भनेका छन्। अर्थात् मानिसले सुख प्राप्त गर्छ भने धनबाट मात्रै प्राप्त गर्न सक्छ। मानिसको कल्याण हुन्छ भने धनबाट मात्रै हुन्छ भनेका छन्। पक्कै पनि भाइ बहिनीहरू तपाईहरुले यसबाट बुझ्नुभयो होला कि आदम स्मिथले धनलाई कति धेरै महत्त्व दिएका छन्। अझै उनले के भनेका छन् भने मानिसका जति पनि आवश्यकताहरू हुन्छन् ती सबै आवश्यकताहरूको परिपूर्ति गर्ने एक मात्र साधन धन हो भनेका छन्। त्यसैले मानिसको जति पनि आवश्यकताहरू छन् ती सबै आवश्यकता धन मार्फत पूरा गर्न सकिन्छ भन्ने। आदम स्मिथले मानवलाई दुईवटा समूहमा वर्गीकरण गरेका छन्, आर्थिक मानव र गैर आर्थिक मानव। भाइ बहिनीहरू फेरि ध्यानपूर्वक सुन्नु होला।
आदम स्मिथले मानवलाई दुईवटा समूहमा वर्गीकरण गरेका छन्, आर्थिक मानव र गैर आर्थिक मानव। यो दुई वर्गका मानिसहरूलाई उनले यसरी परिभाषित गरेका छन्, जस्तो कि आर्थिक मानव। आर्थिक मानव भनेको त्यस्तो मानव हो जसको जीवनको एक मात्रै उद्देश्य धन कमाउनु हुन्छ। अर्थात् जो मानिसहरूले जीवनमा एउटा मात्रै उद्देश्य बोकेका हुन्छन्, जुन धन कमाउनु हो, त्यस्ता मानिसहरूलाई आर्थिक मानव भनिन्छ भनेर आदम स्मिथले भनेका छन्। अर्को आदम स्मिथले वर्गीकरण गरेको अर्को मानवको समूह हो गैर आर्थिक मानव। गैर आर्थिक मानव भनेका त्यस्ता मानव हुन् जसको मुख्य उद्देश्य धन कमाउनु हुँदैन, अर्थात् जसले धन कमाउनुलाई प्राथमिकता दिँदैन, धन कमाउनुलाई गौण स्थान दिँदै मानवीय सम्बन्धलाई ख्याल गर्दछन्, मानवीय दया मायाको भावनालाई उनीहरूले बोकेका हुन्छन्। यसरी धन कमाउनुलाई मुख्य स्थान नदिएर मानवीय सम्बन्धलाई प्रमुख स्थान दिने मानिसहरूलाई गैर आर्थिक मानव भनिन्छ। त्यसै गरी आदम स्मिथले श्रमको उत्पादकत्व वृद्धि गर्नका लागि श्रम विभाजन गर्नुपर्छ भनेर पनि जोड दिएका छन्। अर्थात् श्रम विभाजन गरेर श्रमको उत्पादकत्वलाई वृद्धि गर्न सकिन्छ भन्ने उनको दृष्टिकोण छ। यसरी आदम स्मिथले दिएको अर्थशास्त्रको परिभाषालाई, अर्थात् आदम स्मिथले दिएको अर्थशास्त्रको धनको विज्ञानसँग सम्बन्धित परिभाषालाई त्यति बेलाका जेबिसे, जेएस मिल, थोमस रोबर्ट जस्ता अर्थशास्त्रीहरूले समर्थन गरेका थिए। त्यसैले उनीहरूलाई आदम स्मिथको परिभाषाका समर्थकहरू पनि भनिन्छ। र आदम स्मिथ लगायत उनका समर्थक अर्थशास्त्रीहरूलाई शास्त्रीय अर्थशास्त्रीहरू भनिन्छ। त्यसैले यो आदम स्मिथको अर्थशास्त्रको परिभाषा भनेको शास्त्रीय परिभाषा हो। अर्थात् शास्त्रीय परिभाषा दिने अर्थशास्त्रीहरू भनेका शास्त्रीय अर्थशास्त्रीहरू हुन्। ल त भाइ बहिनीहरू, हामीले यति बेलासम्म आदम स्मिथले दिएको परिभाषा, उनले लेखेको किताब वेल्थ अफ नेसन्स र त्यसभित्र रहेका केही अन्तर्वस्तुको बारेमा छलफल गर्यौं। अब हामी आदम स्मिथले दिएको अर्थशास्त्रको परिभाषाका मुख्य विशेषताहरूका बारेमा छलफल गर्छौं। उनको परिभाषाभित्र थुप्रै विशेषताहरू छन्। तीमध्येको पहिलो विशेषता धनको अध्ययन, अर्थात् अर्थशास्त्रले धनको अध्ययन गर्दछ भनेर आदम स्मिथले जोड दिएका छन्। यस अन्तर्गत धन कसरी प्राप्त गर्न सकिन्छ, धनको उपयोग कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा अध्ययन गरिन्छ भनेका छन् आदम स्मिथले। त्यसैले धनको अध्ययन अर्थशास्त्रको एउटा मूलभूत विशेषता हो। त्यसैगरी अर्को विशेषता धन कमाउनु मानवको प्रमुख उद्देश्य हो भनेका छन् आदम स्मिथका अनुसार। आदम स्मिथले लेखेको किताब वेल्थ अफ नेसन्सका अनुसार धन कमाउनु मानवको प्रमुख उद्देश्य हो। यो बुझा अनुसार के बुझिन्छ भने आदम स्मिथले धनको अध्ययनलाई प्रमुख स्थान दिएका छन् भने मानवको अध्ययनलाई गौण स्थान दिएका छन्, अर्थात् दोस्रो स्थान दिएका छन्। अझ सरल भाषामा भन्नुपर्दा मानवलाई भन्दा धनलाई बढी महत्त्व दिएका छन्। उनले के भनेका छन् भने मानवीय आवश्यकताहरू, मानवीय चाहनाहरूलाई पूरा गर्ने एकमात्र साधन भनेको धन हो भनेका छन्। त्यसैले मानवको प्रमुख उद्देश्य जहिले पनि धन कमाउनु हुन्छ भनेर भनेका छन्।
त्यसैगरी अर्को विशेषता रहेको छ आर्थिक मानवको अध्ययन। आदम स्मिथले मानवलाई दुईवटा समूहमा वर्गीकरण गरे, आर्थिक मानव र गैर आर्थिक मानव भनेर। आर्थिक मानव भनेका त्यस्ता मानव हुन् जसको जीवनको एकमात्रै उद्देश्य धन कमाउनु हुन्छ। गैर आर्थिक मानव भनेको त्यस्ता मानव हुन् जसको जीवनको एकमात्रै उद्देश्य धन कमाउनु नभएर मानवीय सम्बन्धलाई पनि ख्याल गर्दछन्, त्यस्ता मानिसहरू गैर आर्थिक मानव हुन् भनेका छन्। हो, यो दुई प्रकारका मानिसहरू मध्ये अर्थशास्त्रले आर्थिक मानवको बारेमा मात्रै अध्ययन गर्दछ भनेका छन् आदम स्मिथले। अब त्यसैगरी अर्को विशेषता रहेको छ रोजगारमूलक श्रम धनको मुख्य स्रोत। अर्थात् जुन श्रमले रोजगार प्राप्त गरेको हुन्छ, जुन श्रमले काम पाएको हुन्छ, त्यो श्रम नै धनको मुख्य स्रोत हो। अर्थात् राज्यको धनको स्रोत भनेकै उत्पादनको काममा प्रयोग गरिएको श्रम हो। जुन श्रम उत्पादनको काममा प्रयोग गरिएको छ त्यो श्रमले राज्यको धनलाई वृद्धि गर्छ। त्यो श्रमले राज्यको धनको प्रमुख स्रोतका रूपमा काम गर्दछ भनेका छन्। स्मिथले श्रमको उत्पादकतालाई वृद्धि गर्न सकिन्छ, श्रमको कार्यकुशलतालाई वृद्धि गर्न सकिन्छ, श्रमको क्षमतालाई वृद्धि गर्न सकिन्छ भनेका छन्। हो, त्यो श्रमको कार्यकुशलतामा वृद्धि गर्ने, क्षमतामा वृद्धि गर्ने, उत्पादकतामा वृद्धि गर्ने एक मात्रै माध्यम, एक मात्रै तरिका श्रमको विभाजन हो भनेर पनि भनेका छन्। त्यसैले उनले श्रम विभाजनलाई अलि धेरै महत्त्व दिएका छन्। र त भाइ बहिनीहरू, हामीले अर्थशास्त्र आदम स्मिथले दिएको अर्थशास्त्रको परिभाषाका मुख्य विशेषताहरूको बारेमा चर्चा गरेँ। मैले पुनः यी विशेषताहरूलाई दोहोऱ्याउँछु। अर्थशास्त्र धनको अध्ययन हो, पहिलो विशेषता। दोस्रो, धन कमाउनु मानवको प्रमुख उद्देश्य हो। तेस्रो, आर्थिक मानवको अध्ययन मात्रै गर्दछ अर्थशास्त्रले। र त्यसैगरी चौथो विशेषता रहेको छ रोजगारमूलक श्रम धनको मुख्य स्रोत। भाइ बहिनीहरू, अब हामी आदम स्मिथले दिएको अर्थशास्त्रको परिभाषाका आलोचनाहरूमा केन्द्रित रहेर छलफल गर्दछौँ। पक्कै पनि हरेक पक्षका सकारात्मक पक्ष र नकारात्मक पक्षहरू हुन्छन्। अर्थात् जसरी एउटा सिक्काका दुई पाटाहरू हुन्छन्, दुई पाटाहरू अनिवार्य छन्, त्यसैगरी हरेक विषयवस्तु, हरेक ज्ञानका पनि दुई पाटाहरू हुन्छन्। यसका अर्थात् आदम स्मिथले दिएको अर्थशास्त्रको परिभाषाका मुख्य विशेषताहरूका विषयमा हामीले छलफल गरिसक्यौँ, जसबाट यसका सकारात्मक पक्षहरूका बारेमा पनि चर्चा गर्यौँ। यो अर्थशास्त्रले एउटा छुट्टै विज्ञानका रूपमा स्थापित गर्ने काम यसले गर्यो। अर्थशास्त्रको व्यवस्थित र वैज्ञानिक ढङ्गले परिभाषित गर्ने काम गर्यो। तर त्यसो हुँदाहुँदै पनि यसका केही आलोचनात्मक पक्षहरू रहेका छन्। के भनिन्छ भने आदम स्मिथको अर्थशास्त्रको परिभाषाले धनलाई आवश्यकता भन्दा बढी जोड दियो, आवश्यकता भन्दा बढी महत्त्व दियो। त्यसैले गर्दा यसले समाजमा, तत्कालीन समाजमा भ्रष्टाचार बढ्यो, शोषण बढ्यो, उत्पीडन बढ्यो भनिएको छ। अर्थात् तत्कालीन समाजमा आदम स्मिथले दिएको अर्थशास्त्रको परिभाषाबाट प्रेरित भएर भ्रष्टाचार, शोषण र उत्पीडन जस्ता क्रियाकलापहरू चरम सीमामा पुगे भनिन्छ। त्यसैले त्यति बेलाका समाजका रस्किन, कार्लाइल, विलियम मरिस, चार्ल्स डिकिन्सन जस्ता समाज सुधारकहरूले, शिक्षाविदहरूले आदम स्मिथले दिएको अर्थशास्त्रको परिभाषाको खरो आलोचना गरे। उनीहरूले यो परिभाषालाई अर्थात् अर्थशास्त्रलाई रोटी र नौनीको विज्ञान भने, यसलाई उनीहरूले निकृष्ट विज्ञान भने। त्यसैगरी उनीहरूले
कुबेरको पूजा भने यस्ता विभिन्न उपमाहरू दिए। अब हामी आदम स्मिथको अर्थशास्त्रको परिभाषाका आलोचनाहरूलाई बुदागत रूपमा छलफल गर्दछौँ भाइ बहिनीहरू। पहिलो आलोचनात्मक बुदा रहेको छ धनलाई आवश्यकता भन्दा बढी जोड। हो, आदम स्मिथको परिभाषाले मानवलाई भन्दा धनलाई बढी जोड दिएको छ, अर्थात् मानवलाई भन्दा धनलाई ठूलो मानेको छ। तर यथार्थतामा एकपटक हामी स्मरण गरौँ त के मानव भन्दा धन ठूलो कहिले हुन सक्छ त? पक्कै पनि मानव भन्दा धन ठूलो हुन सक्दैन। मानव धनका लागि होइन, धन मानवका लागि हो। मानवीय सुखका लागि धन कमाइने हो। त्यसैले धनलाई आवश्यकता भन्दा बढी जोड दिनु एउटा आलोचनात्मक पक्ष बन्यो र यसलाई आलोचकहरूले आलोचना गरे। त्यसैगरी अर्को आलोचनाको बुदा रहेको छ आर्थिक मानवको मात्रै अध्ययन। आदम स्मिथले दिएको अर्थशास्त्रको परिभाषा अनुसार अर्थशास्त्रले आर्थिक मानवको मात्रै अध्ययन गर्दछ। आदम स्मिथले मानवलाई दुईटा समूहमा वर्गीकरण गरे, आर्थिक मानव र गैर आर्थिक मानव भनेर। ती आर्थिक मानव र गैर आर्थिक मानव मध्ये अर्थशास्त्रले आर्थिक मानवको बारेमा मात्रै अध्ययन गर्दछ भने हो, यो धारणा गलत धारणा हो। किनकि मानिस सधैँभरि धनको पछि मात्रै लागेर हिँड्दैन। मानिसले मानवीय सम्बन्धलाई पनि ख्याल गर्छ, दया, माया, परोपकार जस्ता भावनात्मक पक्षमा पनि ध्यान दिन्छ। त्यसैले यसलाई पनि एउटा आलोचनात्मक बुदाका रूपमा लिइएको छ। त्यसैगरी आलोचकहरूले आदम स्मिथले दिएको अर्थशास्त्रको परिभाषाले संकुचित क्षेत्र ओगटेको छ भनेर भनेका छन्। अर्थात् आदम स्मिथले अर्थशास्त्रको अध्ययनलाई धनमा मात्रै केन्द्रित गरे, त्यसैले यसको क्षेत्रलाई संकुचित बनाएको छ भन्छन् आलोचकहरू। अर्थशास्त्रको क्षेत्र अन्तर्गत धन मात्रै नभएर मानवको कल्याण, सीमित साधन, असीमित आवश्यकता, उत्पादन, विनिमय, वितरण, गरिबी, रोजगारी, बेरोजगारी जस्ता विषयवस्तुहरू पनि समावेश हुन्छन्। त्यसैले आदम स्मिथले अर्थशास्त्रको अध्ययन अन्तर्गत धनलाई मात्रै केन्द्रित गरेर संकुचित क्षेत्र बनाएका छन् भनेर आलोचना गरिएको छ। त्यसैगरी अर्को आलोचनात्मक बुदा रहेको छ धनको संकुचित अर्थ। आदम स्मिथले धन भनेको भौतिक वस्तुहरू मात्रै भनेका छन्। यसरी भौतिक वस्तुलाई मात्रै धन मानेर धनलाई संकुचित ढङ्गले अर्थाएका छन्। तर मानवका आवश्यकताहरू त अभौतिक वस्तुहरूबाट पनि पुरा भइरहेका हुन्छन् भने जुन वस्तुले मानवीय आवश्यकता पुरा हुन्छ त्यो त धन हो। त्यसैले भौतिक वस्तु पनि धन हुन्छन्, अभौतिक वस्तु पनि धन हुन्छन्। तर आदम स्मिथले अभौतिक वस्तुलाई मात्रै धन मानेर यसको अर्थलाई संकुचित बनाएका छन् भनेर आलोचकहरूले भनेका छन्। त्यसैगरी अर्को बुदा रहेको छ धनको एकमात्र स्रोतको गलत अवधारणा। आदम स्मिथले के भनेका छन् भने धनको एकमात्र स्रोत भनेको रोजगारमूलक श्रम हो भनेका छन्। अर्थात् काम पाएको श्रम, रोजगारमा रहेको श्रम। तर धनको स्रोत भनेको त्यो रोजगारमूलक श्रम मात्रै होइन। देशमा उपलब्ध रहेका प्राकृतिक स्रोत साधनहरू, देशसँग रहेको पुँजी, देशमा उपलब्ध रहेको प्रविधिहरू पनि धन प्राप्तिका स्रोत हुन्, साधन हुन्। यसरी भाइ बहिनीहरू हामीले आदम स्मिथले दिएको अर्थशास्त्रको परिभाषाका विभिन्न आलोचनात्मक पक्षहरूको बारेमा चर्चा गर्यौं। म पुनः आलोचनाका बुदाहरूलाई स्मरण गराउँछु। नम्बर 1, आदम स्मिथको परिभाषाले धनलाई आवश्यकता भन्दा बढी जोड दिएको छ। नम्बर 2,
आदम स्मिथको अर्थशास्त्रको परिभाषाले आर्थिक मानवको मात्रै अध्ययन गरेको छ। नम्बर 3, आदम स्मिथको अर्थशास्त्रको परिभाषाले अर्थशास्त्रको अध्ययनलाई धनमा मात्रै केन्द्रित गरी संकुचित क्षेत्र बनाएको छ। त्यसैगरी नम्बर 4, भौतिक वस्तु मात्रै धन हो भनेर आदम स्मिथले धनलाई संकुचित रूपमा अर्थाएका छन्। नम्बर 5, धनको एकमात्रै स्रोत भनेको रोजगारमूलक श्रम हो भनेर आदम स्मिथले भनेका छन्। यो मान्यता पनि गलत मान्यता रहेको छ। ल त भाइ बहिनीहरू, हामीले आज निर्धारण गरेका विषयवस्तुहरू छलफल गरिसक्यौं। अर्थशास्त्रको परिचय, आदम स्मिथले दिएको अर्थशास्त्रको परिभाषा, आदम स्मिथको अर्थशास्त्रको परिभाषाका विशेषताहरू र आलोचनाहरूका बारेमा हामीले छलफल गर्यौं। अब म अर्को हप्ता भाइ बहिनीहरूसँग मार्शलले दिएको अर्थशास्त्रको परिभाषा र रबिन्सले दिएको अर्थशास्त्रको परिभाषाका विषयमा छलफल गर्न आउनेछु। त्यतिन्जेलसम्मका लागि भाइ बहिनीहरूका लागि मैले एउटा कार्य दिन्छु। सबै भाइ बहिनीहरूले ध्यानपूर्वक आफ्नो पाठ्यपुस्तकलाई अध्ययन गरेर यो प्रश्नको उत्तर गर्नु। प्रश्न यस प्रकार रहेको छ: पाठ्यपुस्तकबाट आदम स्मिथको अर्थशास्त्रको परिभाषालाई अध्ययन गरी यसका मुख्य विशेषताहरू र आलोचनाहरूलाई चर्चा गर्नुहोस्। मैले फेरि दोहोऱ्याए प्रश्न भाइ बहिनीहरूका लागि: पाठ्यपुस्तकबाट आदम स्मिथको अर्थशास्त्रको परिभाषालाई अध्ययन गरी यसका मुख्य विशेषताहरू र आलोचनाहरूलाई चर्चा गर्नुहोस्। ल त भाइ बहिनीहरू, आमा बुबा दाइ दिदीहरूसँग सोधेर बुझेर यो प्रश्नको उत्तर गर्नु, पाठ्यपुस्तक राम्रोसँग अध्ययन गर्नु। छिमेकी दाइ दिदी कोही हुनुहुन्छ भने पनि उहाँहरूसँग पनि सोध्न सक्नुहुनेछ। यदि आफ्ना आमा बुबा दाइ दिदी छिमेकीहरूसँग सोध्दा पनि तपाईको समस्या समाधान भएन भने तपाईले मलाई फोन गरेर पनि सोध्न सक्नुहुनेछ। मेरो फोन नम्बर 9851122370। मैले पुनः नम्बर दोहोऱ्याए 9851223070। ल त भाइ बहिनीहरू, राम्रोसँग अध्ययन गर्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। स्टे होम, स्टे सेफ। धन्यवाद, नमस्कार।